नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईँ सबैजनालाई धेरै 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 बधाई हामी दिनुपर्छ र विशेष गरेर तपाईँ सबै हामी सबैले चाहिँ नेपाली खेलाडीहरूलाई हार्दिक बधाई व्यक्त गर्न नबिर्सौँ र यो सम्मान नेपाली खेलाडीहरूलाई गर्नुहोला। 10 वर्षपछि नेपाल क्रिकेट टिमले 2024 विश्वकप खेल्ने भएको छ र T20 विश्वकप 2024 नेपाल क्रिकेट टिम छनौट हुन सफल भएको छ र UAE पराजित भएको छ। नेपाल क्रिकेट सामु 8 विकेटले UAE पराजित भएको छ र ओमान र सँगै नेपाल पनि T20 विश्वकप 2024 छनौट हुन सफल भएको छ। दर्शक महानुभावहरू, त्यसको लागि हार्दिक बधाई। आजको नायक बन्न सफल भएका थिए ब्याटिङतर्फ आसिफ शेख, रोहित कुमार पौडेल र त्यस्तै गरी गुलसन झा र बोलिङतर्फ सोमपाल कामी, सन्दीप लामिछाने र कुशल मल्ल। धेरै धेरै बधाई सम्पूर्ण नेपाली खेलाडीहरूलाई। दर्शक महानुभावहरू, च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, नेपाली खेलाडीहरूलाई सपोर्ट गर्नको लागि चाहिँ कङ्ग्रेचुलेसन लेखिदिनु होला, हौसला अझै बढाइदिनु होला र नेपाल क्रिकेट टिमको आजको यो हिस्ट्री रहेको छ, यो इतिहास नेपाल क्रिकेट टिमले फेरि लेखाउन सफल भएको छ। T20 विश्वकप 2024 जुन वेस्ट इन्डिज र अमेरिकामा संयुक्त रूपमा आयोजना हुन लागिरहेको छ र उक्त विश्वकपमा नेपाल क्रिकेट टिम छनौट हुन सफल भएको छ, यसको लागि धेरै धेरै बधाई हामी व्यक्त गर्न चाहन्छौँ। नेपाली खेलाडीहरूले शानदार प्रदर्शन गर्न सफल भएका छन्। रोहित कुमार पौडेलले राम्रो प्रदर्शन गरे, आसिफ शेखले आज यो ऐतिहासिक पारी खेलेका छन् र यो ऐतिहासिक पारीसँगै नेपाल क्रिकेट टिमले जित निकाल्न सफल भएको छ र उनले नेपाल क्रिकेट टिमलाई जिताउन पनि सफल भएका छन्। यो शानदार जितको लागि र यो ऐतिहासिक जितको लागि धेरै धेरै बधाई हामी व्यक्त गर्न चाहन्छौँ। तपाईँले कहाँ कहाँबाट नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ र मूलपानी ग्राउन्डमा धेरैजना क्राउडले सपोर्ट गरिरहनु भएको छ नेपाल क्रिकेट टिमलाई, धेरै धेरै सम्मान हामी उहाँहरूप्रति पनि व्यक्त गर्न चाहन्छौँ। एउटा राम्रोसँग बस्ने ठाउँ छैन, भुइँमा बसेर नेपाली टिमलाई सपोर्ट गरिरहनु भयो, त्यसको लागि पनि धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ र विशेष गरेर नेपाली खेलाडीहरूलाई धेरै धेरै बधाई र कङ्ग्रेचुलेसन हामी व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँ सबैजनाले कङ्ग्रेचुलेसन लेखिदिनु होला। नेपालले आइसिसी T20 विश्वकप एसिया क्षेत्र फाइनल छनौटको सेमी फाइनलमा युएलाई 8 विकेटले हराउँदै विश्वकपमा पुग्न सफल भएको छ। नेपालले 10 वर्षपछि T20 विश्वकपमा स्थान बनाउन सफल भएको हो। नेपालले 2014 पहिलोपटक T20 विश्वकप खेले पनि त्यसपछि पुनः खेल्न भने सकेको थिएन। जितको लागि 135 रनको विजय लक्ष्य पछ्याएको नेपालले 17.1 ओभरमा 2 विकेट गुमाउँदै पुरा गर्न सफल भएको थियो। रोहित कुमार पौडेलले 20 बलमा 2 चौका र 2 छक्कासहित 34 रनमा नट आउट रह्यो भने नेपालका आसिफ शेखले 51 बलमा 7 चौका र 1 छक्कासहित 64 रनमा नट आउट रहेर नेपाल क्रिकेट टिमलाई जित दिलाउन सफल भएका छन्। नेपाललाई ओपनर भोटेल र आसिफ शेखले 3 ओभरमा 26 रनको साझेदारी गर्दै राम्रो शुरूआत दिलाएका थिए। स्पिनर निलांश केसवानीको बलमा ठूलो सट खेल्ने क्रममा कुशल भोटेल लङ अनमा मोहम्मद वासिमबाट 11 रनमा नै क्याच आउट भएका थिए। भोटेलले 8 बलमा 2 चौका हानेका थिए। दोस्रो विकेटका लागि गुलसन झा र आसिफ शेखले 41 रनको साझेदारी गरेका थिए भने वासिल हमिदले 10 ओभरको 3rd बलमा गुलसन झालाई 22 रनमा बोल आउट गरेका थिए। गुलसनले 24 बलमा 3 चौका प्रहार गरेका थिए भने युएका निलांश केसवानी र वासिल हमिदले समान 1-1 विकेट लिन सफल भएका छन्। त्यसअघि माथिल्लो बोलपानी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको युएले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 134 रन मात्रै बनाउन सकेको थियो। त्यो जितको लागि पर्याप्त भएन। युएका वृत्ति अरविन्दले 51 बलमा 8 चौका र 2 छक्कासहित सर्वाधिक 64 रन बनाए पनि टोलीलाई भने जित दिलाउन सकेनन्। अन्य कुनै पनि ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालको बोलिङ पनि शानदार रह्यो आज। नेपालको लागि भने कुशल मल्लले 3 ओभरमा 11 रन खर्चेर 3 महत्त्वपूर्ण विकेट लिएका थिए। सन्दीप लामिछानेले 4 ओभरमा 1 मेडनसहित 14 रन खर्चेर 2 विकेट लिए भने कप्तान रोहित कुमार पौडेलले 1 ओभरमा 6 रन खर्चेर 1 विकेट लिएका थिए। सोमपाल कामीले 3 ओभरमा 15 रन खर्चेर 1 विकेट लिए। नेपालले अब उपाधिको लागि फाइनलमा आइतबार ओमानसँग खेल्नेछ र ओमानले पहिलो सेमी फाइनल खेलमा बहरेनलाई 10 विकेटले हराइसकेको छ र फाइनलमा स्थान बनाइसकेको छ भने T20 विश्वकप 2024 ओमान पनि छनौट भइसकेको छ। नेपालले 2014 T20 विश्वकपमा पहिलोपटक स्थान बनाउन सफल भएको छ। 10 वर्षपछि नेपाल क्रिकेट टिमले विश्वकप खेल्न लागिरहेको छ। यो सुखद र खुसीको खबर एकदमै ठूलो ब्रेकिङ खबर रहेको छ। आसिफ नायक बने र आसिफले शानदार प्रदर्शन गर्दै जित पनि दिलाउन सफल भएका छन्। रोहित कुमार पौडेल, कुशल मल्ल, सन्दीप लामिछाने लगायतका खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सफल भएका छन्। यसको लागि धेरै धेरै बधाई फेरि पनि एकपटक नेपाली समर्थकहरूले साथ दिनुभएको छ, नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गरे, यसको लागि धेरै धेरै बधाई हामी व्यक्त गर्न चाहन्छौँ। कङ्ग्रेचुलेसन र आउँदो फाइनल खेलमा पनि राम्रो गर्न सकुन्, बेस्ट अफ लक टिम नेपाल हाम्रो शुभकामना रहिरहनेछ सधैँभरि। र च्यानललाई दर्शक महानुभावहरू, तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सपोर्ट गर्दै हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला, खेलाडीहरूको हौसला पनि बढाउँदै राख्नुहोला। अहिलेलाई पनि हामी छुट्छौँ, बाबाई, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ।